संसदको राजनीति प्रधानमा राजतन्त्र पर्छ तर संवैधानिक भएर पर्छ तर जुन संविधानभित्र असहमतिका कुरा उहाँले राखेर आलोचनात्मक समर्थन गर्नुभएको छ यो संविधानमा तिनै कुरा त्यति मात्रै देखेर भएको छ हामीले गणतन्त्र राजतन्त्र हटाएर गणतन्त्र मदन भन्दा सबसे दूर दृष्टि थियो सार्वजनिक दृष्टि थियो तर म अहिले सम्झन्छु राजनीतिलाई कहिले काहीँ तपाईँहरूको जस्तो जस्तो लोकप्रिय मिडियाबाट के भइरहेको छ राजनीतिभित्र दुईवटा भ्रम भएर एउटा राजनीति पेसा हो भन्नेहरू पनि राजनीति भइरहेको छ तर मदन भन्दाखेरि कहिले राजनीतिमा पेसा मान्नु भएन राजनीति सेवा हो भन्नुहुन्थ्यो उहाँले सिकाएको आफूले त्यही हो मैले त्यही बुझाएको छु राजनीति सेवा हो पेसा होइन राजनीति पेसा होइन राजनीतिक पेसा हुँदाखेरि भ्रष्टाचार बढ्यो मुलुकमा बेखिति बढ्यो मान्छेलाई गुनासा आए अनि तपाईँ चाहिँ मान्छेको जीवन स्तरमा पनि पार्टीहरूभित्र पनि खास पनि त्यो नपत्याउने गरी मान्छेको चाहिँ वर्ग चाहिँ आर्थिक रूपमा चाहिँ उभो लागेर गयो यो चाहिँ यस्तो राजनीतिक जस्तोबाट नै यस्तो होइन राजनीति जनताको अधिकार प्राप्ति गर्नका लागि हुनुपर्छ राजनीति सम्पूर्ण नेपाली जनताको सुख सुविधाका लागि हुनुपर्छ राज्यमा आर्थिक परिवर्तन राजनीतिक परिवर्तन सामाजिक परिवर्तनका लागि राजनीति हुनुपर्छ यसका विषयमा कहीँ कहीँ त्रुटि भएको देखिन्छ केही केही राजनेताहरू नराम्रोसँग भ्रष्टाचारको अभियोगमा आरोपित पनि हुनुभएको छ यो दुःखद कुरा राजनीतिभित्रको यो दुःखद कुरा हो अघि तपाईँले मदनले कल्पना गरेको यस्तै हो भनेर यतातिर लक्षित गरिरहनु भएको छ म तपाईँको प्रश्नको आशय बुझिरहेको छु कि अहिले अहिलेको वर्तमान सन्दर्भमा राजनीतिलाई हामीले बिल्कुल जनताको सेवा गर्ने थलोको रूपमा जनताका राजनीतिक कर्मीहरू भनेको मालिकको निम्ति जनतालाई शासन गर्ने शासक होइन जनताका सेवक हुन् बिल्कुल सेवक हुनुहुँदैन सेवक हुनु सेवक हुनु गोठालाले पनि कहिले काहीँ गाईलाई टाक्का टिक्क कुर्छ बेलामा ऊ नगर्न सक्छ त्यस्तो गर्न पाइन्न जनतालाई बिल्कुल भद्र व्यवहार र जनतालाई सेवा गर्ने सेवकको रूपमा चाहिँ राजनीति गर्ने ज्ञान गर्नु पर्यो यहाँनिर राजनीतिमा के र देखियो कसरी होला के कारण केही निवारण उपाय बिल्कुल राजनीतिलाई हामीले बिल्कुल चाहिँ यो सेवा होइन एकेर पेसा होइन यो सेवा गर्ने फल हो र हामीले सेवा गर्नुपर्छ र आलोचना खेल कहाँबाट भइरहेका छन् ती आलोचनालाई हामीले सुधारेर जानु सक्नुपर्छ राजनीतिक परिवर्तन काफी मजाले भएको छ अब हामीले आर्थिक व्यवस्थापन गर्नु त्यसैले अहिलेको नारा बिल्कुल प्रधानमन्त्रीजीले सम्माननीय प्रधानमन्त्रीजीले निकै यो लामो संश्लेषण र विश्लेषण पछाडि त्यो नारा एउटा अहिले तय भएको छ बिल्कुल हाम्रो मुलुकको सन्दर्भमा ठिक छ अहिले हामीले सुखी नेपाली र समृद्ध राष्ट्रको रूपमा लागि बुझ्नुपर्छ सबैले यसको उसको उसको मात्रै होइन यो 70 वर्ष लामो हामीले एउटा सङ्घर्ष 2007 सालदेखि अहिलेसम्म चाहिँ लामो सङ्घर्ष गरेर स्थापित गरेको यो व्यवस्था यो संविधान जनताका प्रतिनिधि लेखेको संविधान यो संविधानलाई कार्यान्वयन गर्ने र यो संविधान कार्यान्वयन गर्दाखेरि हामीले हाम्रो नेपाल समाजलाई नेपाल राष्ट्रलाई समृद्ध राष्ट्रको रूपमा र नेपालमा बस्ने नेपालीलाई सुखी नेपालीको रूपमा देख्ने सपनाका साथ हाम्रा भावी कार्यकर्ताहरू कार्य विचारहरू हाम्रा आनी बानी व्यवहार विचारहरू त्यो भन्नाले एउटा राजनीतिले सूचीकरणको एउटा मार्ग अब यसका लागि देखाउने त स्वयं नेताहरूले आफ्नो चरित्र गरेको पनि होला पहिले चरित्र त देखाउनु पर्छ बिल्कुल आफ्नो चरित्रबाट हो विचारबाट हो दृष्टिकोणबाट हो दृष्टिकोणमा स्पष्टता आउनु पर्छ चरित्र ऊ बाँचेको छ कि छैन भइगयो त्यो हेर्नु पर्यो पार्टीले दिने राजनीतिक विचार कार्यनीति कार्य विचार आउनुपर्छ अब मैले यहाँ वर्तमान सुन्ने एउटा जिम्मेवारी छ मोरङ जिल्लाको असाध्यै एउटा पूर्वको विराजनगर रहेको जिल्ला मोरङ जिल्लालाई असाध्यै एउटा शिक्षाको हरेक हिसाबले अग्रणी भूमिकाको रूपमा छ नेपालको पूर्वको जिल्ला साँच्चीकै धेरै प्रधानमन्त्रीहरू जन्मले भन्दै हुनुहुन्छ 5 वटा चाहिँ जन्मिसकेका छन् 101 किलोहरू कलाकारको चाहिँ
fuera de Fernando de Manisa, fuera de Guillermo de Gora, o si una hora de que si no conozco de su tipo, que no tiene la casa de esta. Ah, pues mira, hasta ahora hay. Ay, hasta más drogas, tú, Thank you.
आफ्नो भूमिकाका अगाडि अन्तर्राष्ट्रिय बजारमा फसाउने गरेको के चिज अब उत्पादन गर्ने हामीले त्यो योजना बनाउनु पर्छ अनि बाहिरबाट आएको चिजलाई प्रतिस्थापन गर्ने गरेको के चिज यहाँ उत्पादन गर्नुपर्छ भन्ने लिनुहोस् तपाईँ अहिले बजारमा अस्ति पनि आयो सब्जीहरूमै पनि प्याज लसुन विभिन्न सब्जीहरू चाहिँ यहाँको बजारबाट अब अन्य ठाउँबाट आइरहेको छ हाम्रै आफ्नै उर्वर भएको छ हाम्रा सहकारीहरूले के त्यो उत्पादन गर्नुपर्छ सरकारले ती सहकारीहरूलाई सब्सिडी दिनुपर्छ अनि बाहिरबाट आएको चिज रोकिएपछि हाम्रो पैसा विदेश जाँदैन यहाँ रोकिन्छ बाहिरबाट आएको चिजलाई प्रतिस्थापन गर्ने र यहाँ उत्पादन भएको चिजलाई बाहिर निर्यात गर्ने यो ढङ्गको चाहिँ उत्पादन सहकारीहरूमा दिनुपर्छ हाम्रो मुलुकको सहकारी भनेको यो मुलुकको गरिबी घटाउने गरिबी घटाउने र जनतालाई चाहिँ आवश्यकता अनुसार चाहिँ आमदानी बढाउने र जनतालाई चाहिँ सुखी नेपाल समृद्ध राष्ट्रको एउटा सपना सहकारी बनाउने यहाँले जसरी सहकारीलाई एउटा लोकतन्त्रको अझै वास्तविक लोकतन्त्रको एउटा पूर्वाधारको रूपमा अथवा त्यसलाई काम गर्ने एउटा रूपमा लिनुभयो अब नेपाल आर्थिक रूपमा समाजवादमा समाजवादी उन्मुक्त राष्ट्र भनेर संविधानमा ठिक छ अब यो समाजवाद र यो सहकारिता अथवा सहकारी यो केही रिलेटेड अथवा केही सम्बन्धित कुरा केही गर्न सहकारीभित्र समाजवादी अर्थव्यवस्थाका केही राम्रा मोडलहरू छन् फेरि पनि यसलाई मिक्स इकोनोमीको रूपमा मात्रै विस्तृत अर्थव्यवस्थाको रूपमा मात्रै सहकारीलाई लिएर जानु सकिन्छ यस भित्रको चाहिँ अब राम्रो पक्ष भनेको समाजवादका कुरा भनेको यसभित्र एक लाखको सेयर किन्नेको पनि एक हजारको सेयर किन्नेको पनि समानमा लिएको हुन्छ त्यो समाजवादी अर्थव्यवस्थाको मोडल एउटा पालो हो तर लगानी जति छ लगानी अनुसारको मात्रै प्रतिफल पाउँछ त्यो फेरि पुँजीवादी अर्थव्यवस्था पनि हो एउटा सहकारी निश्चित अर्थव्यवस्थाभित्रको एउटा चिज हो समाजवाद पनि जानका लागि त हाम्रो मुलुकको अर्थव्यवस्थाभित्रको बाधक तत्व भनेको म चाहिँ अब पछि यसलाई बढ्न होला म त्यो जमिनलाई दिन्छु यस काम सक्छ त म आउने नै छु यसलाई योजनाउला समाजवादतर्फको कुरा अहिले गर्छु म मानिन्छु यो मिश्रित अर्थव्यवस्थाको रूपमा समाजवादलाई सहकारी नेता समाजवादलाई ठुलो मद्दत गर्छ ठुलो टेवा पुर्याउँछ यसले त यो त अघि भनेन मैले तपाईँलाई चाहिँ यो त लोकतन्त्रको जननीको रूपमा लोकतन्त्रको आमाको रूपमा सहकारीलाई बुझ्न सकेको छ तपाईँले यसले चाहिँ जातीय भेद गर्दैन रङ्ग भेद गर्दैन यसले चाहिँ कुनै तपाईँको राजनीतिक विभेद गर्दैन क्षेत्रीय विभेद गर्दैन समानता बराबरीको आधार भइसकेको हिसाबमा सेवा गर्ने समानता जनको रूपमा लिन सकिन्छ जनकम्युनिटी रूपमा पनि तपाईँ लिन सक्नुहुन्छ हामी कम्युनिस्ट फिलोसफीको हिसाबले विश्लेषण गऱ्यौँ भने यसलाई जनकम्युनिटीको एउटा अभ्यासको रूपमा पनि हामी लान सक्छौँ एउटा समुदायका मान्छेहरू नहुने मान्छेहरू एक ठाउँ जम्मा भएर अनि आफ्नो चाहिँ जुन सदस्य अनुसारको पैसा जम्मा गरेर देशका लागि सबैका लागि एक भन्ने भरोसाका साथ काम गर्न सकिन्छ निम्न आय भएका निम्न पुँजी भएका मान्छेहरूले एक्लै केही गर्न नसकेर टिमवर्क गर्ने एउटा अब फेरि हामी समाजवादतर्फै जाउँ र अब देशले भनौँ संविधानले वर्तमान अहिलेको राजनीतिक एउटा इच्छा शक्ति गरे आएको राजनीतिक शक्ति हो जुन अवस्था छ अहिले अब यसको प्रगति के छ केही हाम्रो बाँकी छ हेर्दै पनि छ भनि पनि रहेको भनेर रहन छ हामी त्यसबारेमा बिस्तारै बहस गर्दै जाउँ तर त्यहाँ जुन एउटा कम्युनिस्ट फिलोसफी समाजवाद देश भन्नुहुन्छ सबैसँग संविधानमा उल्लेख संविधानले एउटा अङ्गीकार गरिदिएको जसका राज्यका नीति सिद्धान्तहरू त्यो हाम्रो अर्थव्यवस्था अब समाजवाद उन्मुख अर्थव्यवस्था हो हामी त्यतातिर जाँदैछौँ भन्ने कुरा चाहिँ हाम्रा संविधानहरूले नियम कानुन गर्ने हामीलाई लेखेको छ अब बाधा चाहिँ के लेख्नुहुन्छ केही बाधा छ बाधा हामीले देख्छौँ हामीसँग अहिले त्यो त्यतातिर जान हामीले अहिले भइरहेका अर्थव्यवस्थामा केही चिजको सुधार गर्नुपर्छ जस्तो त्यसका लागि मैले तपाईँलाई अनि एउटा चिज त जमिन होइन जमिन पुँजी हो कि उत्पादनको साधन पुँजी हो कि उत्पादनको साधन मैले बुझेको अर्थशास्त्रमा जमिन उत्पादनको साधन हो जमिन पुँजी होइन तर हाम्रोमा त अहिले जमिन पुँजी हो अनि त्यति मात्रै भएन सारा भ्रष्टाचार गरेका पैसा लगेर लुकाउने ठाउँ हो जमिन त्यसले गर्दा राज्यले जमिनमा चाहिँ
हामी पञ्चायत विरोधी आन्दोलनमा लागिरहँदाखेरि हाम्रै समकालीन हामीसँगै पर्ने साथीहरू कति पञ्चायत समर्थक मण्डलै भएर हिँड्नु भएको थियो. पञ्चायत हाम्रो एउटा सफला देख्नुपर्छ भन्नुहुन्छ. आदि पञ्चायत त डरको अनि यो मुलुकमा पुनर्संरचना यो चाहिँ गाउँ विकास समिति नगरपालिका हिजोको पञ्चायत सिस्टम सबै जे थियो पुनर्संरचना त्यसमाथि पनि हाम्रा त हुँदो रहेछ त भयो त पुनर्संरचना. आज त 753 स्थानीय तहमा त त्यत्रो 5,000 स्थानीय तहको सङ्ख्या बसेर आयो. अनि रेडिमेड केही चिज पनि हुँदैन. प्रदेश चाहिँ एकदम केही 18 प्रदेश बनाउने पनि हामीले छलफल गऱ्यौँ. पाँचवटा विकास क्षेत्रलाई पनि प्रदेश बनाएर पनि भन्ने ठाउँमा हामी पुग्यौँ. आखिर 7 प्रदेशमा सभापतिमा छु. पछिबाट राजा ज्ञानेन्द्रले मै हो अब यो मुलुकको राजनीतिक पार्टीहरू छैनन् भनेर पनि भने केही पनि सकियो भनेर धकेलले त धकेलिदियो त नपनि केही पनि छैन. सम्भावना भित्रको चिज हो. हामीले गरेको चिज राम्रो छ कि नराम्रो छ, ठिक छ कि बेठिक छ हेर्नुपर्छ त्यहाँनिर हो. त्यो ठाउँबाट विश्लेषण गर्दा हाम्रो संविधानले अब समाजवादतिर जानुपर्छ भनेर परिकल्पना गरेको छ नेपाली जनताको चाहना. मलाई पासेको पैसा धेरै चाहिँ एकदमै असाधारणले कमाएको पैसा कहाँ लुकायो होला भनेर पछि उत्तर तपाईँ अध्ययन गर्नुहोस्. लगेर निजी रूपमा जमिनमा घडेरी लाग्दो छ मान्छे चुप्त प्रगति नभएन. त घडेरी पनि पाँचो छोडेको छ. जमिन त उत्पादन हुने चिज हो नि, उत्पादनको कारण हो. जमिन जति तपाईँ पनि खनजोत गरेर त्यसबाट चाहिँ लाभ दिन सक्नुहुन्छ जमिन त्यति उपयोगी भएर भन्छ. तपाईँ बाँडो घाँस गाडिसक्नु भएको छ मेरो घडेरी पनि आएर अनि अहिले चाहिँ 1,00,000 रुपियाँ नै अब 5 वर्ष पछाडि 10,00,000 आयो भने त्यो कुनै उद्योग व्यवस्था आएर धन्दाबाट पो पैसा कमिनुपर्छ त, श्रमबाट पो पैसा कमिनुपर्छ त. किनबेच भन्दा श्रमबाट उत्पादन जमिनलाई नै एउटालाई गरेर हराएर त्यो त ठगेको हो. त्यो कुनै पैसा कमाएको चाहिँ होइन, ठगेको चाहिँ ठगेर कमाएको भयो. तर ठगेको कमाइले त म त कमाइ खान्दैन. त्यो कमाइ होइन, ठगेको कुरा उत्पादनै गर्नुपर्छ. गर्नुपर्छ तपाईँले गरेको उत्पादन बजारमा जानुपर्छ. त्यो राष्ट्रिय बजार हुन्छ वा अन्तर्राष्ट्रिय बजार हुन्छ त्यहाँ जानुपर्छ. तेन्डेन्सी पोलीको विकास हुन्छ. नेपाल कम्युनिस्ट पार्टीले अहिलेको जुन चाहिँ र एउटा सशक्त बलियो भइरहेको अवस्था र आगामी दिनका अब यहाँको जुन किसान एउटा स्पष्ट लाइनको कुरा गर्दाखेरि समाधान सम्भव छ. जमिनपट्टि चाहिँ जमिनलाई राष्ट्रियकरण अथवा राज्यले लिनु भन्ने एउटा देखिन्छ देखिन्छ बिल्कुल देखिन्छ. सम्भावनाको कुरा गर्दाखेरि तपाईँका आत्मविश्वासी हुनुहुन्छ. यहाँ के नेपाल कम्युनिस्ट पार्टीले भनौँ भने अब कङ्ग्रेस आफ्नै ठाउँमा कमजोर भइरहेको अवस्था र अरू त्यसै पनि कमजोर. यस्तो खालको दृढ निश्चय र दृढ एउटा भिजन भएर चाहिँ यो काम गर्न सक्ने सम्भावना कतिको होइन, त्यो त सम्भावना छ त्यसको छ. नेपाली जनता त जहिले पनि अग्रगमनको पक्षमा छ क्या. पक्षगमनतिर नेपाली जनता छैन होइन, अग्रगमनको पक्षमा छ. त्यसले गर्दाखेरि जनतालाई यो कुराको लबिङ गर्नु पऱ्यो कि यसो गरियो भने के हुन्छ भनेपछि त मान्छेले त त्यो भन्दै गर्छन्. यो मुलुकमा चाहिँ जमिनदारी उन्मूलन गर्न, वीरता उन्मूलन गर्न पनि एक बेला त्यो बेलाको तात्कालीन शासक अधिकारै बेला वीरता उन्मूलन भयो, जमिनदारी प्रथा उन्मूलन भयो, हरबन्दीमा मान्छे आइपुग्यो. अब हरबन्दीमा आएपछि केही शर्तका साथ तपाईँको 10 बिघा जग्गा छ भने तपाईँ राज्यलाई 10 बिघा जग्गा दिनु, प्रति वर्ष राज्यले तपाईँलाई कति दिने हो त्यो दिनु पर्यो, काम गर्ने मान्छेलाई जमिन दिनु पर्यो, तपाईँले अरू व्यवसाय गर्नु पर्यो, खेती गर्नुहुन्छ भने तपाईँले त्यो जमिनको लाभ चाहिँ पाउनुहुनेछ. भूमि ब्याङ्क सम्बन्धीको पोइन्ट पनि आइसक्यो यहाँकोमा. भूमि ब्याङ्कमा तपाईँ आफ्नो भूमि ब्याङ्क पैसा जम्मा गरे जस्तो कुनै स्थानीय तहमा त्यो अब व्यवस्थापन गर्न बाँकी छ. अहिले अब मन्त्रालयहरूले गर्ला. भूमि ब्याङ्कमा तपाईँ भूमि जम्मा चिन्ता दिनुहोस्, तपाईँले 5% पैसा पाउने हो. त्यो तपाईँले स्थानीय सरकारले त्यो ग्यारेन्टी गरिदिनुपर्छ. तपाईँ त्यो बापतको पैसा पाउनुहुन्छ. जमिन चल्ने संजोग गरेर पनि उत्पादन गर्न पाउँछ. त्यसैले यहाँको आत्मविश्वास र यहाँको विचार देवदार हामी आशावादी युवा नेपाली जनता आशावादी यो सँगसँगै अब हामी समयको उत्तरार्धमा छौँ मान्ने थियो. यो एउटा आत्मविश्वास हो. यो एउटा तपाईँ यहाँसम्म एउटा 15 वर्षमा राजनीति सुरुवात गर्नुभयो. अब यहाँसम्म आइपुग्दाको त्यो मुद्दा चढा र गर्नुपर्ने एउटा विशेष समाजवादसम्मको यात्रा राजनीति त राजनीति भयो. तपाईँको व्यक्तिगत जीवनका चाहिँ सफलता यानि चाहिँ खुट्किलो
Thank you.